हजुर किन भन्नु यो त अध्ययन गरिरहा थिए हजुर तपाईले अब सधैं मोबाइल हेरेर त हुँदैन हजुर अनि हस भनेर जनी उले किताब पल्टायो हजुर ल धेरै छ पछिल्ला छोड बुढीलाई गर्छु अनि नभइसकेपछि पुरुषोत्तम पाठकलाई तपाई अनि घरपेटी मेडमलाई घर जान पनि सक्नु भएन यही बिचा बाटोमा रोकिनु भएको छ अनि त्यताबाट चाहिँ छोराले सुसाइड गरेछ भनेर पुरुषोत्तम पाठकले भन्नुभयो हजुर अनि त्यहाँबाट त म त के पनि के भई मलाई नि थाहा छैन अब त्यही मर्नी जानुस् हजुर अरु चाहिँ त अलि पछि आउनु भएको छ अनि ऊ त्यो मोबाइल घुमेर चाहिँ मोबाइल उगेरा थिए यतिकै जिइन्छ त भनेर चाहिँ उ गरेर मैले त्यो किताब लरेर चाहिँ त्यहाँ राख्ने कतै भनेको सोनी केपी ओली शर्मा हालको अहिले वर्तमान प्रधानमन्त्री अनि त्यहाँबाट चाहिँ बुवा आमा के गर्नुहुन्छ खेतीपाती अनि अरू दाजुभाइ कति भन्दा म मात्र एक छोरो कहाँ गई न धर्मात्मी भई न पापी भई अब कुनै हरिरी स्वर जान्दछन् तपाईँलाई लाग्छ त्यो पढ्न दिएकै कारण चाहिँ छोराले चाहिँ कहीँ चाहिँ त्यो पढ्न नसकेर चाहिँ त्यो घटना घटायो कुनै पनि काँडाले कोर्ने बाटो बनाइदिए थिएन हजुरले यो सबै कुरो चाहिँ आफ्नै धर्म नष्टका बावजुद हजुर सबै सिद्धि हजुर यति हो भन्नु अब भत्किएको चौतारोलाई अब जिन्दगी रमाइलो छ भन्नु त एउटा फुल सधैँ बसन्त ऋतुको ओइली यहाँ छर्छ रे रोई आउँछ रे असार महिना आँसु यहाँ पर्छ रे यहाँबाट रगत फ्याँकेको ल हेर्नुहोस् यहाँ ट्रमा सेन्टरमा 14 दिन यहाँबाट यो तिनवटा हड्डी चाहिँ नि यहाँ तिनवटा हड्डी ल हेर्नुहोस् धर्म नष्ट गरिएछ सौदारो भत्कियो बन्धु बान्धवबाट नै सबै सिद्धियो एउटै छोरो टोखाबाट नम्बर 3 चाहिँ तपाईँको छोरा आज जुन एउटा घटना घटेको छ हामीलाई पनि एकदमै दुःख लागिरहेको छ जुन घटना नघट्नुपर्ने हजुरहरूकै पत्रकारितामा काम गर्ने मान्छे हाम्रो मिडिया हाम्रो डक्टर मिडिया अनलाइनमा चाहिँ काम गर्ने हजुर उद्धव भेटुवालसँग हजुर सायद कतिपय पत्रकारहरूसँग पनि यसको राम्रो चिनाजानी होला हजुर तर जीवनमा गलत उसलाई हिँड्ने मार्गमा कुनै पनि काँडाले कोर्ने बाटो बनाइदिए थिएन हजुरले यो सबै कुरो चाहिँ आफ्नै धर्म नष्टका बावजुद हजुर सबै सिद्धि हजुर यति हो भन्नु अब हजुरको नाम भनिदिनुहोस् मेरो राजेन्द्र सेनाई हजुर जन्म बेलकोट नुवाकोट बेलकोटगढी नगरपालिका वडा नम्बर 13 हजुर साबिक मदानपुर गाविस हजुर वडा नम्बर 2 दाङमै छोराको नाम चाहिँ सुमनराज सेनाई ऋषि धमालाको चाहिँ कार्यक्रममा चाहिँ टेलिभिजनमा काम गर्नुहुन्छ भन्ने सुन्नमा आएको हौ ऋषि धमला यिनीहरूमा चाहिँ नि अब पहिले के छ सबै उद्धव भेटुवालाई थाहा छ हजुर र उद्धव भेटुवाल उनीसँग चाहिँ काम गरिरहेको हो हजुर र ऋषि धमलाहरूको मा पनि यिनीहरू चाहिँ थियो सम्मिलित हजुर तर आफ्नै गल्ती कमी कमजोरी कहाँ कसैबाट चाहिँ कुनै व्यक्तिलाई सामाजिक व्यक्तिलाई कुनै केही कार्यक्षेत्रमा चाहिँ गर्दाखेरि चाहिँ गल्ती कमी कमजोरीका चाहिँ भाइरल मिडिया मार्फत चाहिँ कसैलाई पठाइदिनको चाहिँ परिणाम हजुर बाट आफ्नै जीवन जोखिम भएको भए हजुर अब त्यो उजानुहोस् हजुर हजुरहरू आज भोज खाने कार्यक्रममा नि भोज खाने कार्यक्रम होइन मेरो भान्जाले बोलाउनु भएको थियो माधव भान्जा अहिले आउँदै हुनुहुन्छ हजुर आउनुहुन्छ होला अब उहाँ गएर चाहिँ आज सबैजना माइजू परिवार सबै मामा भान्जा कहाँ भनेर बोलाउनु भएको हजुर खाना खाइयो केही बेर बस्यो अनि त्यताबाट म एउटा ज्योतिष सारको चाहिँ एकजना गुरु विष्णुप्रसाद पाण्डे सेनाई विष्णुप्रसाद सेनाईका म जाँदै थिएँ हजुर
र उहाँसँग चाहिँ केही कुरा चाहिँ ज्योतिष सम्बन्धी चाहिँ केही कुराहरुको चाहिँ लागि उ गरेर चाहिँ केही गफ हुँदै थियो हजुर गर्न खोज्दै थिए अरु साथीहरुको कारणले त्यो समयमा गरिए थिन हजुर त्यो काम सकेर म फर्किन्छु भनेर चाहिँ यताड गए हजुर जाँदाखेरि हिन्नी बेलामा चाहिँ छोरो पछाडी आइपुग्यो संगीत पछि मेरो भन्दै गयो का अब कहाँ कोसँग चाहिँ गफ गर्न लाग्नु भो हजुर लागे उनीहरु हजुर अनि छोरो एका एका आ थियो अनि आएपछि अनि मोबाइल लिएर घुमिराथे अब यसरी घुमेर मात्र हुन्छ जिन्दगी जिइन्छ घरमा पढ्नु पर्दैन तपाई चाहिँ जानु भएको थिएन भोजमा म त जनैको धागो पुरिराछु उ त्यही देख्नु होला जनैको धागाको थुप्रो त्यहाँ पनि टिप्नु होला त्यहाँ पनि हजुर त्यो काम गरिराछु अघि पछि भनेको चाहिँ अब आफूले जानिएको धर्म परम्परा अनुसारको चाहिँ कर्म गराउँथे छोरो चाहिँ अलि छिटै आउनु भएको रहेछ उताबाट के कारण थियो छोरो भन्दा खै कारण चाहिँ मलाई नि थाहा छैन अब त्यही मर्नि जानुस हजुर अरु चाहिँ त अलि पछि आउनु भएको रहेछ अनि उ त्यो मोबाइल घुमेर चाहिँ मोबाइल उ गरिरा थिए यतिकै जिन्छ त भनेर चाहिँ उ गरेर मैले त्यो किताब लरेर चाहिँ त्यहाँ राख्ने कतिको चाहिँ पढाइमा पढ्दै हुनुहुन्थ्यो अहिले ब्याचलर सेकेन्डियर दिनुपर्ने मनमोहन कलेजबाट सोशल विषय लिएर चाहिँ उ गरेको हजुर अब राजनीति क्षेत्रमा पनि विस्तारित रूपमा चाहिँ यसले राम्रो चिना चाहिँ गर्दै गए थियो हजुर यो कहिले गएर चाहिँ भयो भने देखि हाम्रो प्रदेश सभा सदस्य केशव पाण्डेको छोरीको बिहामा हाम्रो अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसँग 5 मिनेटको भेटघाट कार्यक्रममा बाबु तिमी कतिमा पढ्छौ भनेर भनेपछि म भक्कर 11 मा कले भन्नुभयो सुमा मेरो छोराले भनेको सोनी केपी ओली शर्मा हालको अहिले वर्तमान प्रधानमन्त्री हजुर अहिले उलाई बाबुलाई अनि त्यहाँबाट चाहिँ नि बुवा आमा के गर्नुहुन्छ खेतीपाती अनि अरु दाजुभाइ कति भन्दा म मात्र एक छोरो भनेपछि अब ल राम्रोसँग पढ्ने अनुशासित बन्ने बदनामी नबन्ने यही सन्देश चाहिँ एउटा दिएको थियो दिए दिनु भएको थियो अहिलेको वर्तमान प्रधानमन्त्री कति समय त अगाडि केपी शर्मा ओली 2 वर्ष अगाडि अहिलेको 4 वर्ष अगाडिको गुरु 3 वर्ष अगाडि 3 वर्ष अगाडिको गुरु हजुर 3 वर्षको अगाडिको गुरु अनि त्यहाँबाट आएपछि त सानो लेभलसँग उ पुरै नगर्ने उच्च लेभलको उच्च लेभलको हाई लेभलको सँग भयो डिल गर्ने हो नत्र सानोसँग पुरै नगर्ने त्यो भइसकेपछि अनि मलाई चाहिँ कतिपयले चाहिँ भन्नुभयो अब यहाँ चाहिँ अलि ह्याबिट बढी भइसकेको छ ह्याबिट बढी हो सोच सकारात्मक सोच हो उ एउटा चाहिँ आफ्नो जीवन एउटा चाहिँ विद्यार्थी उसबाट चाहिँ सबैको लागि सामाजिक क्षेत्रमा लागिपर्ने भन्ने सन्देशबाट चाहिँ उ जुन तरिकाले दौडिए थियो तर आफ्नो जुन पछाडीको जगलाई नहेरेर अगाडिको जगमा चाहिँ ठूलो सोच्यो ठूलो सोच्दाको परिणाम अहिले आफैले चाहिँ कसरी ठेक्न सकिन अहिले आत्महत्याको उसमा चाहिँ पुग्यो अरु चाहिँ त्यो उही मर्ने जन्दछ उसैको आत्माले जन्दछ प्रभु तपाईले के भन्नु भएको थियो त तपाई पनि भन्नु नरौ बा कुञ्जरौ बा अस्वस्थमा हतो हत थाहा छैन के था छैन अह आवाहनम नजानामि आत्महत्या गर्नै पर्ने यति राम्रो छ त्यस्तो के टेन्सन थिएन अह आउने बित्तिकै के भन्नुभएको थियो उहाँले न मैले कुनै ऋणमा पार्दे हजुर न कुनै यो परिवार भनेर मैले जने कसैलाई तडपाइदिन के के कुरा भएको थियो जुन मलाई केही थाहा छैन साथ चाहिँ भित्र छिर्नु भो तपाईले पढ्नु भन्नु भएको रहेछ नि छोरा यो चाहिँ सबै पढिसक्नु पर्छ भन्नु भएको रहेछ नि तपाईले अ सबै पढिसक्नु पर्छ किन भन्नुभयो त नि हजुर किन भन्नुभयो यो त अध्ययन गरिराथे हजुर तपाईले अब सधैं मोबाइल हेरेर त हुँदैन हजुर अनि हस भनेर चाहिँ उले किताब पल्टायो हजुर ल बाबा अब चाँडै नै आउने उ गर्नुस् आएपछि खाजा खाने गरी चाहिँ आउनुस् है भनेर उ पठाउँछ तपाई गीता दिनु भएको अ गीता पढ्न दिनु भएको थियो गीता तब त उले एड गोइङ परम ओके सर्वमूर्ति त्यो हो त्यो दिनमा हो चण्डी चण्डी ओम यद गोयम परम ओके सर्वलक्ष्य करम निणाम
यन्ने कैसक चिदा ख्यातम तन्मे ब्रूहि पितामह ब्रह्म उवाच अस्ति गुह्यं तमं पित्र सर्वतोपकारकं देव्यस्तु कवचं पुण्यं तस्मिन् समामुने प्रथम शैल पुत्री च द्वितीयं ब्रह्मचारी तृतीयं चन्द्रगानी पुष्पाण्डे चतुर्थकं यो पाठ दिइरा छु यो कवच अर्गला स्तोत्र किलका तपाईले जम्मा सय श्लोक चाहिँ त्यो तेरे राम्रो कण्ठकर त्यो तेरे अध्याय आज पढ्नु होइन होइन त्यो कवच अर्गला स्तोत्र किलका अनि त्यो पहिले त्यो अध्ययन नगरिकन त चण्डीको चाहिँ अनि रुद्रीमा जान पाइदैन रुद्री गाह्रो संस्कृत पढ्न गाह्रो हुन्छ संस्कृत हजुरलाई अलिकति अनि यस्तो मार्गदर्शनका बाटो सिकाउँदाखेरि त्यो एसएससी लेखे हुन्छ गाह्रो हुन्छ आज म के भई कहाँ गई न धर्मात्मी भई न पापी भई अब उनी हरिरी सुरजन्द छन् तपाईँलाई लाग्छ त्यो पढ्न दिएकै कारण चाहिँ छोराले चाहिँ काहीँ चाहिँ त्यो पढ्न नसकेर चाहिँ त्यो घटना घटायो कि भन्ने काहीँ मनमा लाग्छ मलाई केही थाहा छैन प्रभु यो त्यसपछि चाहिँ उहाँ आउने होइन होइन यस्तो गर्छ भन्ने नै थाहा थिएन सुन्नुहोस् न कोठामा कसरी जानुभयो भन्नु अब मैले विश्वास गर्ने अब ऊ भनौँ भने म 2074 साल वैशाख हजुर चार गते थानसिंहमा मैले खेत किनेको थिएँ एकदम त्यो खेत खन्न जाँदाखेरि त्यहाँ चाहिँ नि चार गते उहाँ पुगेँ सोमबारको बिछोड मङ्गलबारको भेट घटना त्यस्तो हुँदो रहेछ हजुर अनि मङ्गलबार गएर चाहिँ दिउँसो गएर चाहिँ मैले एउटा खेतको ब्याड बनाएँ हजुर ब्याड बनाएर चाहिँ ऊ गरिसकेपछि अत्यधिक घाम लाग्यो मलाई अब दिन आइपुगिसक्यो यसलाई हेर्नुहोस् पानी तिर्खा लागेको अनि यो साइड जस्तोमा चाहिँ डोजरले जोतिरहेछ त्यहाँनिर एउटा ठुलो रुख थियो तर यो साइडमा चाहिँ पानीको कुवा थियो तर त्यहाँ पानी उभै खाई खाइन थाहा छैन मैले रुखले झडप्पै चेपेर चाहिँ आएर चाहिँ हेर्नुहोस् यी 14 दिन चाहिँ यहाँबाट रगत फ्याँकेको ल हेर्नुहोस् यहाँ ट्रमा सेन्टरमा 14 दिन यहाँबाट यो तिनवटा हड्डी चाहिँ नि यहाँ तिनवटा हड्डीलाई हेर्नुहोस् यसैकोमा यतापट्टि भाग यस्तोसम्म छ यो यतापट्टिको भाग यसरी गएको छोरा जुन घटना घटायो तपाईँलाई पनि अत्यन्तै दुःख लाग्यो होला यो घटनाले एउटै छोरो हामी पनि छिमेकी नै हो तपाईँको त्यो भएको कारणले यो खास त्यो छोरो चाहिँ आउन साथ चाहिँ त भित्र चाहिँ गएर ढोका चुकुर लागेर चाहिँ उहाँले त्यो फटाफट लागै छैन के हो ला ला छैन खुल्ला म त धागो पुरिरहेको छु त्यो धागो ऊ गरिसकेपछि फोन गरेको नि एक घन्टापछि गएको जो मान्छेले फोन गरेको मेरो गुरु विष्णुप्रसाद सेनाई कसरी थाहा पाउनु भयो छोरा त्यो घटना घट्यो भने मलाई थाहा छैन फोन गयो उहाँ फोन गयो म ती जहाँ थिएँ उहाँ विष्णुप्रसाद कहाँ थिएँ यहाँ यो दियालो पुल पारिपट्टि अनि त्यताबाट चाहिँ नि फोन आयो फोन आएपछि बच्चा रुवा जस्तो आवाज आयो घरमा चाहिँ को हुनुहुन्छ फोन अनि बोल्दैनन् छिट्टो घर आउनुहोस् भन्यो कसले भन्यो त्यहाँ आवाज धेरैजनाको छ अनि फलो अप बुहारीलाई गर्छु छोरालाई गर्छु गर अहिले पनि हेर्नुहोस् यहीँ छ ल हेर्नुहोस् कतिवटा होला यहाँ हेर्नुहोस् न यहीँ बुढीलाई गर्छु अनि नभइसकेपछि पुरुषोत्तम पाठकलाई अनि घरपेटी मेडमलाई घर जान पनि सक्नु भएन यहीँ बिच बाटोमा रोकिनु भएको छ अनि त्यताबाट चाहिँ नि छोराले सुसाइड गरेछ भनेर पुरुषोत्तम पाठकले भन्नुभयो हजुर अनि त्यहाँबाट त म त के भई त्यहाँबाट चाहिँ नि अनि उठेर हिँडेँ ल मलाई त यस्तो भयो म हिँडिहालेँ है भनेर चाहिँ घर आएँ हजुर आउँदै थिएँ पुरुषोत्तम पाठकले छोराले सुसाइड गरिसकेछ छिटो आउनुहोस् भन्नुभयो हजुर छिटो आउनुहोस् भनेपछि फोन त प्रेस आइ हुन थालेपछि ल म यहीँबाट हिँडेँ अब म भत्की चौधारहरू भत्क्यो हजुर ल हजुरहरूले उ गरिदिनुहोस् पाप पुण्यको साक्षी भए यदि म बेपत्ता भए पनि जिल्ला प्रशासन कार्यालय नुवाकोटको चाहिँ खातामा हेर्नुहोस् नागरिकता नम्बर 43,892 राजेन्द्र प्रसाद शर्मा सेनाई गलत कुनै केही गरिएको भए जहाँ भए पनि कारवाहीमा म तयारी छु तर अचानक भयो घरमा चाहिँ पढ भनेर चाहिँ कसले भन्नुभएको थियो थाहा छ यहाँनिर मैले भनेर हिँडेँ तपाईँ बाबु पढ है राम्रोसँग कत्रो सम्मान छ पढे त सबभन्दा ठुलो त विद्या धनम सर्वधनम प्रधानम विद्याले नै दिन्थ्यो बाटो यहाँ आइ नपुग्दै दुःखद घटना घटेको छ अनि आउँदाखेरि त अनि बोल्ने बोली नै हरायो मलाई दियाले पुलबाट
अनि एकछिनपछि मेरो जेठी सासुको छोरा ध्रुव भेटवालले चाहिँ सानाबा भने बोल्दै बोलिन अनि पछाडि रामचन्द्र सर र अनि एकजना चाहिँ जानुभयो ऊ यहीँ जाँदाखेरि चाहिँ यहाँ चढ्नुहोस् मोटरसाइकलमा भन्दा नि चढ्नेदेखि हिँड्ने हुँदै नै छैन अब के भयो अब म के हेर्न जाउँ अब मेरो के छ अब चौतारो भत्कियो अब भत्किएर भत्किएको चौतारोलाई अब जिन्दगी रमाइलो छ भन्नु त व्यर्थरी छ एउटा फुल सधैँ बसन्त ऋतुको ओइली यहाँ छर्छ रे रोई आउँछ रे असार महिना आँसु यहाँ पर्छ रे बादल हे टुलेर दुनिया एक्लै निरुद्देश्यमान भोलि जानु छ सुप्रशान्त हलुका पै सुन्नेको देशमा जानै रहेछ जे भयो मर्नै रहेछ एकदम दुःख लागिरहेछ अब म त्यो लास पनि हेर्दिनँ